एभ्रिवान, नमस्ते। मेरो प्यारो भ्युअर्सलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले तिहार विशेषमा चाहिँ बच्चाहरूलाई पनि हुने, बुढाबुढीहरूलाई पनि हुने, सबै उमेरकोलाई चाहिँ मिठो लाग्ने खालको मिठाईको रेसिपी लिएर आएको छु। त्यसको लागि चाहिँ हामीले आगो पनि बाल्नु पर्दैन, आगै नबालिकन बन्छ र एकदम मिठो पनि हुन्छ। त्यो चाहिँ हो यो मैले यो ओरियो बिस्कुटको चाहिँ मिठाई बनाउन गइरहेको छु र अब यसलाई चाहिँ म पेडा पनि बनाउन लागिरहेको छु र लड्डु पनि बनाउन लागिरहेको छु यसैको। एकदम मिठो हुन्छ है, चकलेटको स्वाद हुन्छ, एकदम मजा आउँछ खानलाई पनि। यो अब सबै एजलाई मनपर्ने खालको हुन्छ यो र एकदम सजिलो छ, छिटो बन्छ, हामीलाई आगोको कुनै आवश्यकतै पर्दैन। र अब कसरी बनाइन्छ सुरु गरौँ है। मैले यो ओरियो बिस्कुट लिएको छु। यसमा तपाईँले त्यो क्रिमवाला सेतो क्रिमवाला बिस्कुट लिनुभयो पनि हुन्छ, भित्र क्रिम भएको, या त यो चकलेट भएको लिनुभयो पनि हुन्छ, जुन लिनुभयो पनि यो उस्तै नै बन्छ यो। र यसमा चाहिँ म यो दुईवटा लाइनको मात्रै बिस्कुट युज गर्छु र यसलाई चाहिँ हामीले के गर्नुपर्छ भने एउटा मिक्सी जारमा चाहिँ हामीले यो बिस्कुटलाई चाहिँ सबै यसरी भाँचेर यसमा राख्नुपर्छ। हामी चाहिँ तिहारमा खालि यस्तो मिठाईहरू बनाउँछौँ कि सेलरोटी, अन्डसा, फिनी सबै खालि ठुलो मान्छेले मात्रै खानुहुने खालको हुन्छ होइन। हामीले कहिले अब आफूभन्दा सानो 9-10 वर्षको बच्चाहरूको पनि त भाइयो टिकाहरू हुन्छ है, उनीहरूको लागि चाहिँ हामीले केही सोचेकै हुँदैनौँ, त्यही सेलरोटीहरू नै खान दिन्छौँ। र त्यही बच्चाहरूको लागि चाहिँ मैले सोचेर चाहिँ यो ओरियो बिस्कुटको मिठाईको रेसिपी लिएर आएको। अब यसलाई चाहिँ हामीले यो मिक्सी जारमा चाहिँ यसलाई सबै पिस्नुपर्ने हुन्छ। मैले यो एकचोटि पिसेको यो भइसक्यो। फेरि यस्तै गरेर यो एक लाइन फेरि राख्दैछौँ यसमा। यो दोस्रोचोटि बिस्कुटलाई पिसेको नि भइसक्यो। अब यो दुईचोटि नै मैले बिस्कुटलाई पिसेर राखिसकेँ। अब यसमा हामीलाई चाहिँ कन्डेन्स मिल्क राख्नुपर्छ। यसमा चाहिँ म पहिला 2 चम्चा, यो ठुलो चम्चाले 2 चम्चा राख्छु, पुगेन भने फेरि पछि थप्नुपर्छ। अब यसलाई हामीले चाहिँ मुस्नुपर्छ। अब यसमा फेरि अझै कन्डेन्स मिल्क राख्नुपर्छ। फेरि म 2 ठुलो चम्चा राख्छु। यस्तो मिठो चकलेटको बास्ना आइरहेछ। यो लड्डु र पेडा यो दुवै बनाउँछु म, खाना यति मिठो हुनेछ यो। यो कन्डेन्स मिल्कलाई चाहिँ हामीले बिस्कुटको बनाएको पाउडरमा चाहिँ हामीले राम्रोसँग मिलाउनु पर्छ। होइन त कति सजिलो छ यो, आगो बाल्नै परेन, केही दुध पकाउनु परेन, केही गर्नु परेन, क्रिमहरू केही चाहिएन हामीलाई। यति कन्डेन्स मिल्क र यो ओरियो बिस्कुटको पाउडर भएपछि भइहाल्यो। यसलाई राम्रोसँग मुस्नुपर्छ। यसमा चाहिँ साइनिङ आउनुपर्छ यो बिस्कुटको पाउडरमा चाहिँ। पुगेन भने अझै कन्डेन्स मिल्क राख्नुपर्छ। यसमा म अझै 1 चम्चा यो कन्डेन्स मिल्क राख्छु। मैले चाहिँ यसमा 5 टेबल चम्चा चाहिँ कन्डेन्स मिल्क राखिसकेँ।
अब यो पाउडरमा चाहिँ राम्रोसँग साइनिङ आउने जालसम्म गरेर हामीले मुस्नुपर्छ यसलाई। यो मैले यो ओरियो बिस्कुट पाउडरलाई र कन्डेन्स मिल्कलाई मिलाएर मुसेको पनि यस्तो साइनिङ आइसक्यो। यसलाई मुस्न चाहिँ अलिक टाइम लाग्छ है, साइनिङ ल्याउनुपर्छ यसरी, अनि मात्रै यो तयार भएको हुन्छ। मैले चाहिँ यो 2 भाग गरेर यसरी मुसेको छु। अब हाम्रो यो पेडा पनि लड्डु पनि बनाउने बेला गयो। अब बनाउन सुरु गरौँ। अब यो लड्डु पेडा बनाउँदाखेरि चाहिँ मैले चाहिँ यो 6वटा पेडाको लागि निकालेको छु। यो अहिले मैले ठुल्ठुलो नै बनाउन लागिरहेको छु पेडा। र यो बनाउने बेलामा चाहिँ हातमा तपाईँहरूले त्यो स्ट्रङ स्मेल नभएको अलि नगनाउने खालको तेल लिएर हातमा लगाएर गर्नुभए पनि हुन्छ, या त घिउ लिएर बनाउनु भए पनि हुन्छ। यहाँ हातमा लगाउनु भए हुन्छ घिउलाई। हुन त यसकै चिल्लो आइसकेको हुन्छ, तर त्यही पनि यसो लगाउनु भयो भने अझै राम्रो। अब म यो पेडा बनाउन सुरु गर्न थालेँ। यसलाई हातमा लिएर मुस्नुहोस् राम्रोसँग, र यसलाई यसरी राम्रोसँग गोलो बनाउनुहोस्, र यसलाई बिस्तारै दाब्नु, यसरी थिच्नुपर्छ यसरी। त्यस्तो भयो। छेउछाउमा अलिक फाटिन्छ यो, र पेडामा त्यस्तै नै हुन्छ होइन। अब त्यसपछि नि यो औँलाले यसरी बिस्तारै दाबिदिनुहोस्, यसमा धेरै दाब्नु पर्दैन। यसरी यति थिचेपछि भइहाल्छ पेडा। ल हेर्नुहोस् कस्तो राम्रो पेडा बन्यो। यस्तै गरेर सबै बनाउँदै जाउँ। यसरी पाँचले थिच्दै बनाउनु होला। यहाँ बिस्तारै अलिकति थिचिदिनुहोस्। एकदमै सबैभन्दा सजिलो तरिकाले चाहिँ मिठाई बनाउने तरिका हो यो। खाँदा पनि यस्तो मिठो हुन्छ यो, अब चक्लेटको स्वाद हुन्छ होइन। मैले पेडा सबै बनाइसकेँ। अब यसको माथिबाट म पिस्ताले सजाइदिन्छु। कति राम्रो। अब पेडा तयार भयो। लड्डु बनाउन सुरु गरौँ। मैले चाहिँ यो लड्डु बनाउनको लागि डेसिकेटेड नरिवल पनि लिएको छु। यो लास्टमा चाहिँ यो लगाउने गर्छु म। यो चक्लेट लड्डुमा एकदम मिठो हुन्छ, हेर्दा पनि राम्रो देखिन्छ। यसै गरेर लड्डु बनाऊ। यो लड्डु बनाउँदै यसमा लगाउँदै जाउँ। यो हात च्याप हुने भएको हुनाले म चाहिँ यो एउटा चम्चाले लड्डुमा लगाउँछु यो डेसिकेटेड नरिवल। हेर्नु कस्तो राम्रो भएको छ। यो प्लेसमा राख्दै जाउँ। अब यस्तै गरेर सबै बनाउँदै जाउँ। यसलाई चाहिँ राम्रोसँग यसरी मुसेर अनि यसमा राखेर, हातमा राखेर मजाले लड्डुलाई टाइट गर्नुपर्छ। त्यसपछि यसरी घुमाउनु पर्छ। अर्को लड्डु पनि तयार भयो। अब यो पनि यसमा राखौँ। लड्डु पनि तयार भयो। अब यस्तै गरेर सबै बनाऊ लड्डु। ल अब मेरो एउटा लास्ट लड्डु बनाउनु छ। हेर्नु यस्तो भइसकेको छ, कति राम्रो भएको छ नि। ल फेरि यो पनि लगाउनु, यो डेसिकेटेड नरिवलमा। ल है, मैले यो चक्लेट लड्डु, चक्लेट पेडा बनाएर तयार गरिसकेँ। एकदम
पर्फेक्ट भएको छ र यो तिहारको लागि एकदमै पर्फेक्ट मिठाई छ एकदमै सजिलो गरेर बनिन्छ र थोरै टाइममा धेरै सामान पनि चाहिँदैन केही पनि है त्यसकारण एकदमै यो राम्रो छ यो मिठाई बनाउनको लागि र तिहारको लागि त झनै पर्फेक्ट छ किनकि यो बच्चादेखि लिएर ठुलोसम्मलाई मनपर्ने खालको मिठाई हो यो अब चक्लेट भनेपछि त सबैलाई मनपर्छ होइन सबैलाई मिठो लाग्छ त्यसकारण तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोस् कस्तो लाग्छ तपाईँहरूलाई मेरो यो रेसिपी मन पर्यो भने मलाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला यस्तै गरेर म फेरि अरू नयाँ रेसिपीहरू लिएर आउनेछु त्यतिन्जेलसम्मको लागि बाई।